विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमण रोक्न सरकारले देशव्यापी लकडाउन गरेको छ। कोरोनाको यस कहरले सङ्घ प्रदेश तथा स्थानीय सरकारका पूर्वाधार निर्माणका आयोजना समेत प्रत्यक्ष रूपमा प्रभावित बनेका छन्। काममा आंशिक प्रभाव परे पनि पोखरामा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य भने यो विषम परिस्थितिमा पनि जारी छ। पर्यटनको राजधानी सहर पोखरालाई विश्वका अन्य सहरसँग सिधा हवाई सम्पर्कले जोड्ने लक्ष्यसहित निर्माणाधीन विमानस्थलमा अहिले कोरोना संक्रमणको सम्भावित जोखिमलाई ध्यान दिँदै आवश्यक सम्पूर्ण सुरक्षाका उपायहरू अवलम्बन गरी जोखिम रोकथामसहित काम अघि बढाइएको हो। नेपाल सरकारले देशव्यापी आह्वान गरेको हालको बन्दाबन्दीका अवस्थामा समेत विमानस्थलको निर्माणमा 350 कामदार खटिएका छन्। यसअघि विमानस्थल निर्माणमा 262 नेपाली कामदार खटिएकामा 162 जना मजदुर लकडाउनको केही दिन अघि घर फर्किएका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरण र चीनको चाइना CAMC इन्जिनियरिङ कम्पनीबीच सन् 2014 मा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्झौता भएको थियो। रु 22 अर्ब लागतमा सन् 2021 को जुलाई 10 भित्र निर्माण सम्पन्न गर्ने गरी विक्रमसम्म 2074 असार मसान्तदेखि विमानस्थलको निर्माण कार्य सुरु भएको हो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन अर्गनाइजेसन आइकाओको मापदण्ड अनुसार 4D मोडलमा निर्माणाधीन आयोजनाको हालसम्म धावन मार्ग, आन्तरिक र बाह्य टर्मिनल भवन, ह्याङ्गर सहित 57% काम सम्पन्न भइसकेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका प्रमुख विनेश मुनाकर्मीले बताउनुभयो। उहाँका अनुसार मुख्य गरी अहिलेसम्म 2500 मिटर लामो र 45 मिटर चौडाइको धावन मार्ग रनवे तयार भइसकेको छ। नेपालमै पहिलो पटक ढलान प्रविधिबाट निर्माण गरिएको सो रनवेमा अहिले पनि आपतकालीन अवस्थामा विमानलाई अवतरण गराउन सकिने बताइन्छ। रनवेसँगै ह्याङ्गर, पार्किङ, ट्याक्सीवेका काम सकिएको बताउँदै उहाँले विमानस्थलमा निर्माण गरिने विभिन्न 14वटा भवनमध्ये हालसम्म अधिकांश भवनको सिभिल ओकको काम सम्पन्न भइसकेको छ। हालसम्म हाम्रो 58% हामीले फिजिकल प्रोग्रेस हासिल गरिसकेका छौँ। विमान नाका बन्द भएर हामीले केही सामान चाइनिज कोइरिङ नाकामा रोकिए, केही अब कलकत्ता बन्दरगाहमा चाहिँ नि तपाईँको इन्डियाको लकडाउन भएको कारणले कलकत्ता बन्दरगाहबाट हिँड्न सकेन, इन्डियाबाट आउने सिमेन्ट पनि रोकियो। यो किसिमले चाहिँ नि सबै बन्द भइसकेपछि काममा प्रत्यक्ष असर पर्यो र हामीसँग म्यान पावर हुँदा हुँदै पनि हामीले जुन मेन काम गर्नु जुन मान्छे ल्याएको थियो, हामीले ढलानको लागि ल्याएको थियो, तिनीहरू आइडल बस्यो, तिनीहरू काम भएन भने अनि अरू जुन हामीले चाहिँ 2-3 महिना अगाडिदेखि यहाँ सामान हाम्रो स्टकमा थियो। विमानस्थलमा आइसोलेटेड पार्किङको सबवेज तथा भित्री पहुँच मार्ग निर्माण, सिंचाइका नाला निर्माण तथा सबै भवनको छाना छाउने काम, हाई मस्ट फ्लड लाइट र ट्रान्सफर्मर बक्स जडान गरिसकिएको छ। विमानस्थलबाट बाहिर निस्कने प्रमुख सडक, कार पार्किङ र टर्मिनल भवनको वरिपरिको सडक पक्कै गर्ने काम सकिएको छ। त्यसैगरी मुख्य टर्मिनल भवनमा स्टिल संरचनाको काम भइरहेको तथा अन्य भवनमा डेकोरेसन, फिनिसिङ र विद्युतीकरणको काम भइरहेको छ। पोखरा विमानस्थल निर्माण सम्पन्न भएपछि बोइङ 757 र एयरबस 219 मोडलका न्यारो बडी विमानहरू अवतरण गर्न मिल्ने बताइएको छ। अहिलेको विषम परिस्थितिमा सुरक्षाका लागि एयरपोर्टलाई सम्पूर्ण हिसाबले बन्द गरेर निर्माण कार्य अघि बढाइरहेका छौँ। आयोजना प्रमुख मुनाकर्मी भन्नुहुन्छ, लकडाउनका अवधिमा एक दिन पनि काम रोकिने अवस्था आएको छैन। उहाँले टर्मिनल भवन, ATC टावर तथा ह्याङ्गर लगायतका सबै 14वटा भवनको कङ्क्रिट, स्टिल र स्ट्रक्चर तथा छाना छाउने काम तथा सबै भवनको रुफ स्ल्याबमा वाटर प्रुफिङको काम समेत सकिएको जानकारी दिनुभयो। अवश्य छ, तपाईँ कुनै पनि एयरपोर्टको निर्माण कार्यमा तपाईँको अरू जस्तै पुरा सिभिल निर्माण कार्य मात्र हुने होइन, यहाँ सबै इन्जिनियरिङका कामहरू एप्लाई हुन्छ, यता युज हुन्छ। अब भन्नुको तात्पर्य के हो भने तपाईँको धेरै इक्विपमेन्टहरू पनि हुन्छ र करिब चाहिने 30%, 25 देखि 30% चाहिँ इक्विपमेन्टले कभरेज गर्छ। त्यसले चाहिने त्यसको चाहिने अब भनौँ न कभर गर्ने चाहिँ 25 देखि 30% इक्विपमेन्ट र इक्विपमेन्ट भनेको तपाईँको चाहिने यो सिभिल निर्माणका जुन फिनिसिङ कार्यमा चाहिँ ढिला हुँदैन, यो 6 महिनाभित्र हुनसक्ने काम हो। त्यही भएर हामी चाहिने के छौँ भने हाम्रो धेरै जस्तो सिभिल निर्माण कार्य सकिसक्यो। अहिले जुन 58 भनेको अधिकांश हाम्रो सिभिल निर्माण कार्य हो, अहिले फिनिसिङ काम भइरहेछ। आयोजनाको सिभिलतर्फको अधिकांश काम सकिसकेकाले डेकोरेसन तथा अन्य उपकरण जडान लगायतका काम बाँकी रहेको बताइन्छ। यसअघि विमानस्थल तोकिएको मितिभन्दा 6 महिना अगावै निर्माण गरिसक्ने तयारी गरिएकामा जारी लकडाउनका कारणले काममा आंशिक प्रभाव परेको छ।
धावन मार्गको ढलानपछि अङ्ग्रेजी नयाँ वर्ष मनाउन चीन गएका 40 जना चिनिया कामदार निर्माण स्थलमा फर्कन नसक्दा समेत मुख्य गरी पहुँच मार्ग, कार पार्किङ लगायतको निर्माण कार्यमा असर परेको थियो। लकडाउन अघि पोखरा आएका चिनिया मजदुरले आफ्नो देशबाट स्वास्थ्य जाँचको सर्टिफिकेट तथा आयोजनामा फर्किसकेपछि समेत 14 दिन क्वारेन्टाइन बसेर स्वास्थ्य परीक्षणपछि उनीहरू काममा फर्किएका थिए। आयोजना निर्माणका लागि चीनबाट आउनुपर्ने सामग्री हाल कलकत्ता बन्दरगाह तथा नेपाल चीन सीमा केरुङ तथा केही सामान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारमा रोकिँदा काम प्रभावित हुने अवस्था आएको आयोजना प्रमुख मुना कर्मी बताउनुहुन्छ। हाल निर्माण स्थलमा 1.5 महिनालाई पुग्ने गरी सिमेन्ट लगायत निर्माण सामग्री मौजुद रहेको, सोही सामग्रीले हाल काम भइरहे पनि रोकिएका सामग्री नेपाल ल्याउन नसकेको खण्डमा विमानस्थलको काम रोकिने अवस्था आउन सक्ने उहाँको भनाइ छ। हाल आयोजनालाई निर्धारित समयभन्दा 6 महिना अघि सम्पन्न गर्ने गरी हामीले कामको गति बढाएका थियौँ, तर अहिलेको अवस्थाले काम प्रभावित बनेको छ। अब हाम्रो प्रयास तोकिएको समय सीमाभित्र नै सम्पन्न गर्ने गरी लागेका छौँ। त्यही अनुसार निर्माण कम्पनीलाई निर्देशन दिएको छ, आयोजना प्रमुख मुना कर्मीले भन्नुभयो। विमानस्थलको अधिकांश सिभिलतर्फको काम सकिएको तथा डिजाइन र डेकोरेसनको काम बाँकी रहेकाले तोकिएको मितिभित्र निर्माण सम्पन्न गर्न सकिने आयोजनाको लक्ष्य रहेको छ। पछिल्लो पटक विमानस्थलका लागि अपुग 104 रोपनी जमिन अधिग्रहणको तयारी समेत गरिएको छ। जहाज अवतरणको सही दिशा निर्देशका लागि र कम भिजिबिलिटीमा समेत अवतरणमा सघाउ पुर्याउन आवश्यक उपकरण राख्ने प्रायोजनका लागि थप जग्गा आवश्यक परेको बताइन्छ। विमानस्थल निर्माणका लागि साबिक छिने डाँडा हाल पोखरा 14 मा विक्रमसम्म 2032 मा 3100 रोपनी जमिन अधिग्रहण गरिएको थियो। आयोजनाको काम सुरु भएसँगै पहिलो चरणमा 521 रोपनी जमिन अधिग्रहण गरिएकामा पछिल्लो पटक थप 104 रोपनी जमिन अधिग्रहण गर्न लागेसँगै विमानस्थलले कुल 3725 रोपनी क्षेत्रफल ओगट्नेछ। त्यही भएर हामीसँग चाहिँ नि अझ हामीसँग करिब 14 महिना समय बाँकी छ। हाम्रो जुन कन्ट्र्याक्ट पिरियड हो 14 महिना बाँकी छ। त्यही हिसाबले हाम्रो इक्विपमेन्ट आएको खण्डमा हामीले चाहिँ नि यो टाइमभित्रै जुलाई 10, 2021 हो, त्यति नै हामी काम सम्पन्न गर्न सक्छौँ, विश्वस्त पनि छौँ। यसमा हाम्रो अहिलेसम्मको चाहिँ यसलाई धेरै लामो समय गयो। अब सधैँ सीमा भनौँ कलकत्ता बन्दरगाहबाट सामानै आउन सकेन, चाइनाबाट सामानै आउन सकेन भनेमा त अलिकति असर गर्छ। अरू मेटेरियल त आउनु पऱ्यो, इक्विपमेन्ट त ठिकै छ, 3-4 महिना आए पनि पछि आयो भने पनि त्यो धेरै टाइम लाग्ने होइन। त्यसको तपाईँको इन्स्टलेसन अब टेस्टिङ कमिसनिङ कुराहरू आउँछ, त्यसमा अलिकति समय लाग्छ। वर्षौंसम्म चर्चामा रहँदै आए पनि लामो समय विमानस्थल निर्माणको काम अघि बढ्न सकेन। 4 दशकसम्म समेत काम सुरु हुन नसकेपछि पोखरेलीले निर्माण सुरु गर्न पटक पटक सरकारलाई दबाब दिँदै आएकामा विक्रमसम्म 2074 असार मसान्तमा आएर बल्ल निर्माण कार्य सुरु भयो। विक्रमसम्म 2073 वैशाख 1 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली लगायत प्रमुख राजनैतिक दलका शीर्ष नेताहरू उपस्थित भएर विमानस्थल निर्माण कार्यको सामूहिक शिलान्यास गरेका थिए। विमानस्थलको काम निर्धारित समय सीमाभित्र सम्पन्न गर्नका लागि मुख्य गरी अहिलेको लकडाउन चुनौती रहेको आयोजनाले जनाएको छ। चीनबाट भारतको बाटो हुँदै आउनुपर्ने अधिकांश उपकरण तथा निर्माण सामग्री समयमै आपूर्ति गर्न नसकेको खण्डमा निर्माण कार्य प्रभावित हुनेछ। विमानस्थलको पूर्व दक्षिणतर्फको रिठेपानी डाँडा कटिङका लागि स्थानीयवासीले अग्रसरता देखाए पनि हालसम्म काम अघि नबढेकाले आयोजनाले पहल गर्ने बताइएको छ। विमान अवतरणका लागि सो डाँडा बाधक रहेकाले कम्तीमा 25 मिटर कटान गर्न आवश्यक रहेकाले त्यसका लागि नापी विभाग र वन कार्यालयसँग समन्वय भइरहेको छ। आयोजना निर्धारित समयभित्र सम्पन्न गर्नका लागि अहिलेको मुख्य चुनौती आवश्यक निर्माण सामग्रीको आपूर्ति नै हो। अहिले रोकिएका सामान लामो समय ल्याउन नसकेमा समग्र आयोजना प्रभावित हुन सक्छ। पर्यटकीय सहर पोखरामा निर्माणाधीन राष्ट्रिय गौरवको यो आयोजना निर्धारित समयभित्र सम्पन्न गर्नका लागि प्रदेश तथा स्थानीय सरकारले समेत निरन्तर चासो दिँदै आएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेशको समेत गौरवका रूपमा रहेको विमानस्थल समयमै सम्पन्न गर्नका लागि आवश्यक सहयोग गर्ने बताउनुभयो। विमानस्थल हाम्रो गौरव हो। निर्धारित समय सीमाभित्र सम्पूर्ण काम सम्पन्न गरेर पर्यटकीय सहर पोखरालाई अन्तर्राष्ट्रिय सिटीका रूपमा विकास गर्नका लागि आवश्यक सबै खालको सहयोग गर्न सरकार तत्पर छ, मुख्यमन्त्री गुरुङले भन्नुभयो। कठिन अवस्थामा समेत विमानस्थल निर्माण कार्यले निरन्तरता पाएकामा पर्यटन व्यवसायीहरू समेत उत्साहित छन्।
विमानस्थल पर्यटन प्रबन्धनको आधारशिलाका रूपमा व्यवसायीहरूले लिएका छन्। पोखरा पर्यटन परिषदका अध्यक्ष चिरञ्जीवी पोखरेल यस वर्ष मुख्य पर्यटकीय याममा कोरोनाले गर्दा पर्यटन व्यवसाय मारमा परे पनि आगामी दिनमा विमानस्थल निर्माण सम्पन्न भएर सञ्चालनमा आएसँगै अन्तर्राष्ट्रिय सहरसँग पोखराको सम्पर्क विस्तारले पर्यटन व्यवसाय फस्टाउनेमा आशावादी हुनुहुन्छ। त्यसो त विश्व महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसका कारण मुलुकका हरेक विकास आयोजनाहरू प्रभावित बनेका छन्।